ओके। सो क्रिस्चियन सिद्धान्तमा अब हामीले मोटामोटी सबै विषयहरू हेरिसक्यो। अब अन्तिम विषय भनेको यही आउँदछ, भविष्य शास्त्र या भविष्यसँग सँग सम्बन्धित घटनाहरूको विषयमा गरिने अध्ययनलाई भविष्य शास्त्र भनिन्छ। अनि कतिचोटि हामीलाई लाग्न सक्छ किन भविष्य शास्त्रको अध्ययन चाहिँ अन्तिममा गरिएको। वास्तवमा यो चाहिँ अब सेमिनारीहरूमा बाइबल स्कुलहरूमा जब हामी अध्ययन गर्छौँ त्यहाँ पनि डक्ट्रिन पढाउँदाखेरि अरू विषयहरू पहिला आउँछ। अब परमेश्वरको बारेमा, पवित्र आत्माको बारेमा, ख्रिस्टको बारेमा, मण्डली शास्त्रको बारेमा, पाप, उद्धार, सुसमाचार, पवित्रता, धर्मी ठहराइनु इत्यादि जति विषय हामीले गएको समयहरूमा हेऱ्यौँ, लगभग हामी 1 वर्ष जस्तोदेखि यो विषय सिक्दैछौँ। अनि अन्तिममा चाहिँ भविष्यशास्त्र सम्बन्धी नै आउने गर्छ, किनभने यो चाहिँ हाम्रो भविष्यसँग सम्बन्धित हुने कुरा। यो चाहिँ अहिले प्रेजेन्ट, अहिलेको वर्तमान समयसँग सम्बन्धित छैन। वर्तमानसँग सम्बन्धित चाहिँ हामीले गएको समयहरूमा गएका क्लासेसहरूमा हेरेका कुराहरू चाहिँ अहिले हामीसँग एकदमै अहिले सम्बन्ध राख्ने विषयहरू हुन् भने यो अहिले हामीले सिक्न लागेको विषय चाहिँ यो चाहिँ टोटल्ली फ्युचर है। अब आउने संसारसँग प्रभुले कसरी काम गर्नुहुन्छ, के कुराहरू मोटामोटी कुराहरू हुन्छन् भन्ने कुराहरू हामी यसमा हेर्नेछौँ। त्यस कारण यसलाई अन्तिममा हेरिँदैछ। अनि सुरुमै यहाँलाई भन्न चाहन्छु, भविष्य शास्त्र सम्बन्धी धेरै अलग अलग थियोरीहरू है, अलग अलग डक्ट्रिनहरू मानिसहरूको छ। तर अब हामीले चाहिँ म चाहिँ तपाईँहरूलाई त्यही कुराहरू मात्रै यहाँ अहिले लिएर जान्छु। ती कुराहरू तपाईँहरूलाई बताउँछु जुन कुराहरू हामीले बुझ्न सक्छौँ अनि जुन कुरा हामीले विश्वास गर्छौँ, हाम्रो फेथमा मिल्छ, त्यो कुरालाई मात्रै मैले यसमा ल्याउँछु। अनि सबैले विश्वास गर्ने थ्योरीहरू यसमा ल्याउँदिनँ। अब हामी त्यस्तो सेमिनारीमा बाइबल स्कुलमा पढ्न लागेको होइन। यो एउटा हाम्रो चर्चको सङ्गति जस्तोको एउटा स्टडी भएकोले अलिकति साधारण वेमा म यसलाई लिएर जाने कोसिस गर्नेछु। अनि जति सक्दो सरल भाषाहरू नै म यसमा चलाउने को लागि मैले कोसिस गर्दैछु। म यहाँहरूको बिचमा स्क्रिनलाई राख्दैछु ताकि तपाईँहरूलाई अझै सजिलो होस् भनेर। स्क्रिन तपाईँहरूले देख्दै हुनुहुन्छ है? स्क्रिन आउँदैछ अहिले? ओके। सो भविष्य शास्त्र है, अब मूल भाषामा ग्रिक भाषामा चाहिँ भविष्य शास्त्रलाई चाहिँ एस्काटोलोजी भन्छ। एस्काटोलोजी यो चाहिँ दुईवटा शब्दहरू मिलेर यो शब्द आएको छ। एउटा चाहिँ एस्काटोस, एस्काटोस मिन्स भविष्य, फ्युचर। अनि लोजी भनेको चाहिँ अब लोगोस या वचन भनौँ या त्यो सम्बन्धित स्टडी अबाउट द फ्युचर, भविष्यको बारेमा गरिने अध्ययनलाई एस्काटोलोजी भनिन्छ, भविष्यशास्त्र भनिन्छ। अनि यो चाहिँ टोटल्ली हुन आउने कुराहरूसँग सम्बन्धित भएकोले गर्दाखेरि यसलाई चाहिँ अब वर्तमान शास्त्र या भूतशास्त्र भनिँदैन, तर यसलाई भविष्यशास्त्र भनिन्छ है। हामी परिचयलाई हेरौँ। भविष्यवाणी परमेश्वरको वचनको प्रमुख विषयवस्तु हो। वास्तवमा बाइबलमा अब जम्मा 1189 अध्यायहरू छन्। त्यो मध्ये 271वटा अध्यायहरू चाहिँ भविष्यवाणीसँग सम्बन्धित छन् रे। टोटल हामीले पढ्ने बाइबलमा 66वटा पुस्तकमा कति अध्याय छ भन्दाखेरि 1189वटा च्याप्टरहरू हामी पाउँछौँ, पुरानो नियम र नयाँ नियम गरेर। अनि त्यो मध्ये भनौँ अब 1/4 नै भनौँ, एक हिस्सा है, 4 हिस्सामा एक हिस्सा चाहिँ केले ओगटेको छ बाइबल भन्दाखेरि भविष्यवाणीका कुराहरूले। अनि त्यो भविष्यवाणीहरू मध्ये केही चाहिँ पुरा भइसकेको छ। ख्रिस्टको आगमन, ख्रिस्टको यस पृथ्वीमा जब उहाँ जन्म लिएर आउनुभयो, उहाँले सेवकाई गर्नुभयो, अनि उहाँको मृत्यु, उहाँको गडाई र उहाँको पुनरुत्थान, स्वर्गारोहण, पवित्र आत्माको आगमन, मण्डलीको स्थापना हुँदाखेरि चाहिँ केही भविष्यवाणीहरू चाहिँ पुरा भइसकेको छन् भने अब अधिकांश भविष्यवाणीहरू चाहिँ आउने समयमा पुरा हुनेवाला छ। त्यो चाहिँ पुरा हुन बाँकी छ। आधाभन्दा कम चाहिँ पुरा भइसकेको छ ख्रिस्टको पहिलो उहाँको यस पृथ्वीमा मानव भएर आउँदाखेरिको समयमा भने अब धेरैवटा भविष्यवाणी चाहिँ हुन आउने समयमा अन्तिमको दिनहरूमा हुने घटनाहरूसँग सम्बन्धित भएकोले त्यो चाहिँ पुरा हुन बाँकी छ। आफ्ना मानिसहरूका निम्ति परमेश्वरको योजनाको परिपूर्तिको बारेमा बाइबलले धेरै कुराहरू बताएको छ।
हेर्नुहोस् है, परमेश्वरले आफ्नो मानिसहरूको निम्ति एउटा योजना बनाउनु भएको छ। वास्तवमा यो भविष्य शास्त्र अध्ययन गर्नु भनेकै तपाईँ र म अझै अझै सजग हुनको लागि, अझै आफूलाई परमेश्वरको आगमनको निम्ति, प्रभुको आगमनको निम्ति जाँच्दै तयार गर्नको निम्ति, अनि त्यसपछि यो संसारमा के कुराहरू परमेश्वरले इस्टाब्लिस गर्न जाँदै हुनुहुन्छ भन्ने कुराहरूको ज्ञान पाउनको निम्ति परमेश्वरले आफ्नो मानिसहरूलाई ती कुराहरू बताउने गर्नुहुन्छ। यो चाहिँ हामीसँग सम्बन्धित हो। अख्रिस्टियनहरूलाई यो कुराको खासै त्यति असर पर्दैन, किनभने उनीहरूले त पहिलो कुरा प्रभुलाई चिनेको छैन। प्रभुलाई नचिनेको कारणले उनीहरू यो हुनेवाला भविष्यलाई पनि उनीहरूले विश्वास गर्दैन। त्यसकारण यो जुन एस्काटोलोजी हामी अध्ययन गर्छौँ, यो चाहिँ तपाईँको र मेरो लागि एकदमै एकदमै महत्त्वपूर्ण विषय हो। त्यसकारण म यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, तपाईँले नबिराइकन है, तपाईँले यसलाई अध्ययन गर्नुभयो भने तपाईँले एकदमै राम्रो यसबाट एउटा पूर्ण एउटा टिचिङ तपाईँले पाउनुहुनेछ। जतिवटा क्लास हुन्छ नबिराउनको लागि म उत्साह दिन्छु। परमेश्वर भविष्यकालको पनि परमेश्वर हुनुभएको कारणले उहाँको हातमा मात्र, मतलब भविष्य उहाँको हातमा मात्र हुन्छ, न कि मानिसहरूले या शैतानले भविष्य जान्दछ। हेर्नुहोस् है, भविष्यको कुरा चाहिँ केवल परमेश्वरले मात्रै जान्नुहुन्छ अरे। परमेश्वरलाई बाहेक अरू कुनै पनि कुरालाई, कुनै पनि शक्तिलाई, कुनै इभन स्वर्गदूतलाई पनि भविष्यको बारेमा थाहा छैन। किनभने स्वर्गदूतको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। स्वर्गदूत पनि परमेश्वरद्वारा बनाइएको प्राणी हो है। परमेश्वरले एउटा विशेष उद्देश्यको साथमा स्वर्गदूतलाई पनि बनाउनु भएको हामी पाउँदछौँ। त्यसकारण यो भविष्यको कुराहरू चाहिँ केवल भविष्यको बारेमा जान्ने चाहिँ मानिसलाई पनि पुरा अधिकार छैन, हामीलाई पनि पुरा अधिकार छैन कि परमेश्वर भोलि के हुन्छ, पर्सि के हुन्छ, या कसरी तपाईँ बादलमा प्रकट हुनुहुन्छ, सबै कुरा हामीलाई स्पष्ट बताउनुहोस् भन्ने हामीलाई पनि अधिकार छैन। एकचोटि चेलाहरूले सोधे होइन, चेलाहरूले आगमनको विषयमा हामीलाई बताउनुहोस् कहिले हुन्छ भन्दाखेरि यसुले के भन्नुभयो? यो जान्ने तिमीहरूको अधिकारको कुरा होइन, यो चाहिँ पिताले तोक्नु भएको छ, त्यो समयमा के हुन्छ? पुरा हुन्छ। इभन प्रभुले पनि त्यहाँनिर म पनि जान्दछु भन्नु, इभन उहाँलाई त थाहा छ त्यो कुरा, यसुलाई त थाहा छ उहाँ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। तर उहाँले एउटा मानिसको रूपमा उहाँ आउनुभएको कारणले उहाँले पनि भन्नुहुन्छ कि यो मलाई पनि जान्ने कुरा होइन, किन म पनि अहिले मानिसको रूपमा छु। त्यसकारण भविष्य जहिले पनि कसको हातमा छ? परमेश्वरको हातमा मात्रै छ। शैतानलाई पनि थाहा छैन, शैतानले जान्दैन। अब तपाईँ आफै भन्नुहोस्, यदि शैतानले उसको भविष्य जान्ने भएदेखि यसुलाई क्रुसमा टाँग्न लाउँथे? उसले लाउँदैन थियो, किन? शैतानलाई थाहा थिएन। यसुको क्रुसको मृत्यु भनेको त शैतानको हारको लागि हो, तर त्यो शैतानलाई थाहा छैन। तर परमेश्वरलाई थाहा थियो यसुले दुःख उठाउनु पर्नेछ, क्रुसमा उहाँ मर्नुहुनेछ, अनि त्यो मृत्युको कारणले गर्दा मात्रै शैतानको शिर कुच्याइनेछ, पापको व्यवस्थालाई त्यहाँनिर फुलफिल गरिनेछ, अनि उद्धारको योजना त्यहाँबाट थालनी हुनेछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो, यसुलाई थाहा थियो, शैतानलाई थाहा थिएन। यसकारण त शैतानले त कसरी हुन्छ यसुलाई क्रुसमा मार्नको निम्ति मानिसहरूलाई उक्साएर अधिकारीहरू, हाकिमहरू, शासकहरूलाई उक्साउँदैछ। अनि आज यो कुरा तपाईँको र मेरो जीवनमा पनि लागू हुन्छ। हाम्रो भोलिको बारेमा शैतानलाई पनि थाहा छैन, केवल परमेश्वरलाई मात्रै थाहा छ। हालेलुया। त्यसकारणले गर्दाखेरि हरेक कुरा हामीले, कतिवटा कुरा हुन्छ जो प्रभुले जबसम्म स्पष्ट पार्नुहुन्न त्यसलाई हामीले खुलेर बोल्नु पनि हुन्न, किन जब हामीले हाम्रो मुखबाट बोल्छौँ त्यसपछि मात्रै शैतानले थाहा पाउँछ। इभन शैतानले हाम्रो मनभित्र के कुरा उब्जिँदैछ शैतानले त्यो पनि जान्ने अधिकार छैन। ओन्ली गड नोज, केवल परमेश्वरले मात्रै हाम्रो मनभित्रको कुरा मात्र जान्नुहुन्छ। त्यसकारण जबसम्म कुराहरू हाम्रो मनभित्र छ शैतानले बाधा ल्याउन सक्दैन। तर जुन दिन हामीले त्यो कुरा खुलेर बोल्छौँ, प्रार्थना गर्छौँ, अरूलाई सेयर गर्छौँ, शैतानले पनि थाहा पाउँछ, ए यसले त यो गर्न लागेको रहेछ, ए यसको त यो कुरा रहेछ, अब यसलाई बाधा ल्याउनु पर्छ भनेर शैतानले गर्छ। तर त्यसको अर्थ फेरि हामीले सेयर नगर्ने पनि होइन। शैतानले थाहा पाएर हामी त्योसँग डराउँदैनौँ पनि, किनभने हामी त प्रभुमा सुरक्षित छौँ। परमेश्वरले हाम्रो भविष्यलाई सुरक्षित गरिसक्नु भएको छ। यसकारण हामी शैतानसँग डराउँदैनौँ, उसले हाम्रो भविष्यलाई बिगार्न पनि सक्दैन। हालेलुया। किनभने हाम्रो भविष्य ख्रिस्टमा के छ? सुरक्षित छ। तर यहाँ मैले तपाईँलाई बताउन खोजेको कुरा, हाम्रो परमेश्वर भविष्यको पनि परमेश्वर हुनुहुन्छ।
पेन्तिकोसको दिनपछि पत्रुसको प्रचारमा उनले भविष्यमा परमेश्वरले सबै कुरा पुनर्स्थापना गर्नुहुनेछ भनेर उनले बताएको छ। पदलाई हामी पढौँ, प्रेरित 3 अध्यायको 21 पदलाई हेर्नुहोस् त। त्यहाँनिर पत्रुसले जब प्रचार गरे उनले यो कुरा त्यहाँ भनेको छ, प्रेरित 3 को 21। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। हेर्नुहोस्, यहाँनिर स्पष्टसँग पत्रुसले भन्दैछन् है, परमेश्वरले प्राचीन कालदेखि भनेको उत्पत्तिको पुस्तकदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ भनेपछि ख्रीष्ट त्यति बेला मात्रै आउनुहुन्छ जब यो पुरा हुन्छ, या परमेश्वरले त्यो पुरा गर्नतिर अगाडि बढ्नुहुन्छ भनेपछि हरेक बोलिएको उत्पत्तिको पुस्तकदेखि नै भविष्यसँग सम्बन्धित बोलिएका कुराहरू एकाएक पुरा हुनुपर्छ अरे। अब धेरै जस्तो हामी देख्छौँ यशायाको पुस्तकमा, दानिएलको पुस्तकमा, इजकियलको पुस्तकमा, यी पुस्तकहरूले हामीलाई के सिकाउँछ भन्दाखेरि भविष्यमा विशेष गरी 1000 वर्षको शासनकाल, मिलेनियम भन्छ होइन, एउटा 1000 वर्षको शासनकालको बारेमा त्यहाँ बताइएको छ। अनि त्यसपछि फेरि एउटा नयाँ यरुसलेम, एउटा नयाँ मन्दिर, स्वर्गीय मन्दिरको कुरा त्यहाँ गरिएको छ। त्यसको बारेमा पनि इजकियलको पुस्तकले दर्शनमा त्यो कुराहरू बताएको छन्। दानिएलले कति कुराहरू बताएको छ, विशेष गरी महासङ्कट कालको विषयमा दानिएलको पुस्तकमा पनि बताइएको छ। यो सबै कुराहरू परमेश्वरले के गर्नुहुन्छ अरे, एक दिन त्यसलाई पुनर्स्थापना गर्नुहुन्छ। अनि त्यो पुनर्स्थापना हुने कुराले नै ख्रीष्टको आगमनलाई देखाउँछ भन्ने कुरा पत्रुसले यहाँ प्रचार गर्दैछ। र रोमी 8 को 18 देखि 25 सँग पावलले पनि त्यो कुरालाई यहाँनिर जोडेको छ कि सृष्टिले समेत उद्धारको बाटो पर्खिरहेको छ भनेर उनले यहाँ बताउँदैछन्। हेर्नुहोस् त, रोमी 8 को 18 देखि हामी पढौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ भनेपछि सृष्टि, यो बनाइएका चिजहरूले पनि कसको प्रतीक्षा गर्दैछ रे, परमेश्वरका पुत्रहरूको प्रकट हुने कुरा। अब यहाँ पुत्रहरू भनेर बहुवचन चलाइएको छ, यो अलिकति बुझ्नुपर्छ है। अब यहाँ पुत्रहरू भन्नाले चाहिँ वास्तवमा यो चाहिँ अब येशू ख्रीष्टको आगमनको पनि दुईटा हिस्सा छ, हामी त्यो बिस्तारै सिक्दै जाउँला। पहिलो भागमा चाहिँ हामी उठाइ लगिन्छौँ माथि बादलमा, अनि दोस्रो उहाँको आगमनको दोस्रो पाटोमा चाहिँ हामी ख्रीष्टसँग आउनेछौँ पृथ्वीमा। अनि यो पृथ्वीको उद्धार चाहिँ त्यो बेला हुन्छ जब हामी ख्रीष्टसँग आउनेछौँ। त्यो बेलामा 1000 वर्षको शान्तिको शासनकाल हुनेछ र त्यसपछि परमेश्वरले फेरि सबै पुरानोलाई हटाएर नयाँ ल्याउनु हुनेछ। त्यसकारण यहाँ भनिएको चाहिँ त्यो कुरालाई मनमा राखेर यहाँ पावलले यो कुरा भन्दैछन् कि प्रभुको आगमनको दोस्रो हिस्सामा जब हामी मण्डली उहाँसँग मिलेर आउँछौँ त्यो बेलाको कुरा उनले यहाँनिर गरेको छ। त्यसमा पुत्रहरू भन्ने शब्द चलाइयो है। पहिलो भागमा चाहिँ पुत्र मात्रै प्रकट हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। तर आगमनको दोस्रो भागमा चाहिँ हामी पनि पुत्रहरू हौँ नि, हामी पुत्रीहरू हौँ। अब पुत्र पुत्री भन्नुको साटो पुत्र भनेर एउटा शब्द त्यहाँ जेनरल त्यहाँ चलाइएको छ। हामी पनि ख्रीष्टसँगै यस पृथ्वीमा राज्य गर्नलाई आउनेछौँ। अनि त्यो कुरालाई केले पनि पर्खिँदैछ रे, यो सृष्टिले पनि पर्खिँदैछ। अझै तल पढ्दै जाउँ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। हेर्नुहोस्, एक दिन के गराइनेछ रे, यो बन्धनबाट सृष्टिलाई पनि मुक्त गराइनेछ। त्यसकारण प्रभुको आगमन केवल हामी विश्वासीको लागि मात्र फाइदाको रहेछ, इभन सृष्टिले पनि त्यसको आशिष पाउने रहेछ। सृष्टि पनि नयाँ हुन पाउने रहेछ। त्यो पनि जुन किसिमले बन्धनमा छ त्यो बन्धनबाट छुटकारा पाउने रहेछ भन्ने कुरा हामी सिक्दैछौँ। अनि अझै पढ्दै जाउँ। र त्यसैले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्न, र सृष्टिले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता
प्राप्त गर्नेछ। जुन स्वतन्त्रता हामी प्राप्त गर्नेवाला छौँ त्यो स्वतन्त्रता सृष्टिले पनि प्राप्त गर्दैछ। किनभने अब उपरान्त के हुँदैन? पाप हुँदैन। अब उपरान्त रगत बग्दैन। अब उपरान्त पृथ्वीमा व्यभिचार हुँदैन। अब उपरान्त यहाँ मारकाट हुँदैन, हत्या हुँदैन, चोरी हुँदैन, डकैती हुँदैन, कसैलाई घात पुर्याउने कुरा हुँदैन। उत्पत्ति 4 अध्यायमा जब कैनले हाबिललाई घात गरेर मार्यो, परमेश्वरलाई भूमिले पनि हाबिलको रगतबाट भूमिले दुहाई दिँदैछ भनेको थियो। अनि त्यसपछि यता रगत बगेको बगैछ, चोरी भएको भइछ, नराम्रो कामहरू भएको भइछ। अनि पृथ्वी यो सबै सहन सक्दैन। उसले परमेश्वरलाई भनिरहेको छ, आफ्नो हिसाबले पृथ्वीले उद्धारको बाटो खोजिरहेको छ परमेश्वरसँग। अनि त्यो कुरा पुरा हुन्छ जब हाम्रो उद्धार हुन्छ पूर्ण रूपमा, जब हामीले स्वतन्त्रता पाउँछौँ आउनेवाला समयमा। त्यो समयमा यो सृष्टिले पनि स्वतन्त्रता प्राप्त गर्नेछ। अझै तल पढौँ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। प्रसव वेदनाको आर्तनाद गरिरहेछ अरे। सृष्टि अहिले के गर्दैछ अरे? एउटा जसरी स्त्री प्रसव वेदनाको समयमा उनलाई कष्ट हुन्छ, दुःख हुन्छ, उनी कराउँछिन्, रुन्छिन्, त्यस्तै पृथ्वी पनि छ अरे। हेर्नुहोस् त, कति हामीले हेर्दाखेरि त्यस्तो लाग्दैन, तर बाइबलले भन्दैछ यो सृष्टि पनि खुसी छैन यो पापको कारणले गर्दा। भित्रभित्रै प्रसव वेदना लागेको स्त्री जस्तै आर्तनाद गरिरहेको छ। अब प्रसव वेदना लागेको स्त्रीको के छ भन्नुहोस् त? अब जब बच्चा जन्मिन्छ उनको सबै आर्तनाद, उनको सबै चिन्ता, उनको सबै त्यो दुखाइ, त्यो सबै कष्टबाट उनले सधैँको निम्ति छुटकारा पाउँछिन्। अनि त्यस्तै एउटा प्रसव वेदनाको स्त्री जस्तै छुटकाराको निम्ति, उद्धारको निम्ति यो पृथ्वीले आर्तनाद गरिरहेको छ परमेश्वरसँग। अनि त्यसपछि 23 मा सृष्टि मात्र होइन तर हामी आफै पनि, तपाईँ र म पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, परमेश्वरको सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। हामी भित्रभित्रै आर्तनाद गर्दछौँ भनेपछि हामी पनि भित्रभित्रै के गर्छौँ रे? हाम्रो यो देहको पनि उद्धार होस् भनेर आर्तनाद गर्दछौँ। यो देहको पनि उद्धार हुनु खाँचो छ। हामीले उद्धार पायौँ भन्दाखेरि अब पापबाट त हामीले उद्धार पायौँ, प्रभुले हामीलाई क्षमा गर्नुभयो, तर त्यति काफी छैन होइन। पापबाट उद्धार पाए पनि अहिले हामी कष्टमा छौँ। बिमारी आउँछ, गरिबी आउँछ, चिन्ता फिक्री आउँछ, डर आउँछ, त्रास आउँछ। अनि यो सबै कुराबाट हामीले पूर्ण छुटकारा कहिले पाउँछौँ? जब हाम्रो यो शरीरको, यो देहको उद्धार हुन्छ। हालेलुया। अनि कति आवश्यक छ यो भविष्य शास्त्र। यो चाहिँ तपाईँको र मेरो पर्सनल जीवन, हामीले प्राप्त गर्ने हाम्रो फ्युचरको विषयमा यसले बताउँदैछ। हाम्रो देहको पुरा उद्धार हुनको निम्ति हामी पनि भित्रभित्रै आर्तनाद गरिरहेका छौँ। गर्दैछौँ हामी क्रिस्चियनहरू कि यही संसार प्यारो छ हामीलाई? प्रभु यति राम्रो संसार छ, कहाँ यो संसार छोडेर जानु? प्रभु यतिको सबै कुरा सुविधा छ। प्रिय, यो संसारको सुविधा, यो संसारको सुख, यो संसारको आनन्द जे पनि छ यो सबै टेम्पररी हो। यसले हामीलाई पूर्ण रूपमा आनन्द दिन सक्दैन। त्यसकारण त परमेश्वरलाई नजिकबाट चिन्ने व्यक्तिले कहिले पनि प्रभुले उसलाई अब तेरो समय सक्यो भन्दा ऊ डराउँदैन, ऊ गनगन गर्नु पर्दैन, किनभने उसलाई थाहा छ अब मेरो शरीरको पनि उद्धार हुने बेला आएको छ। एकजना कोरियन पास्टरले हामीलाई त्यसरी नै उहाँको गवाई सुनाउनुहुन्थ्यो। एउटा गाउँमा उहाँ सेवा गर्न जानुभएको थियो। अनि त्यहाँ चाहिँ विरोध गर्नेहरूले पुरा हमला गर्न थाल्यो, आक्रमण गर्न थाल्यो। अनि त्यसपछि गाउँको केही विश्वासीहरूले उहाँलाई सुरक्षित स्थानमा लग्यो, घरभित्र लगिसकेपछि अब यो मान्छेहरू पुरा लाठी र खुकुरी, अब गाउँमा त खुकुरी चल्छ, खुकुरी लिएर आएको छ हान्नलाई, यिनीहरूलाई अब खतम गर्नुपर्छ भनेर है। अनि त्यसपछि पास्टर जो मिसनरी हुनुहुन्थ्यो, कोरियन पास्टर, उहाँ हाम्रो बिचमा धेरैचोटि आइसक्नुभयो वचन बोल्नलाई। उहाँहरूलाई बचाउनको लागि विश्वासीहरूले चाहिँ ढोका थुन्दै थियो, तर उहाँले के भन्नुहुन्छ भने, अरे ढोका नथुन्नुहोस्, किनभने
हामी यो पृथ्वीमा भन्दा हाम्रो लागि स्वर्ग प्यारो छ। हेर्नुहोस्, एउटा व्यक्तिले त्यो कुरा त्यति बेला मात्रै भन्न सक्छ जब उसलाई यो कुराको निश्चयता हुन्छ कि म जेसुकै होस् मेरो लागि यो पृथ्वी भन्दा पनि स्वर्ग चाहिँ उत्तम ठाउँ हो। यदि परमेश्वरको समय आएको हो भने हामी स्वर्ग जानु नै उत्तम हो, पृथ्वीमा हामी बल जफतसँग रहनुभन्दा त्यो प्यारो छ भनेर उहाँले त्यसरी भन्नुहुन्थ्यो। तर प्रभुको समय आएको रहन्छ, त्यसकारण प्रभुले उहाँलाई बचाउनु भयो त्यो घटनाबाट। उहाँको आँखा फुटेको, आँखा पुरा चोट आएको थियो, कति महिनासम्म आँखालाई ब्यान्डेज गरेर राख्नुपर्ने थियो। कति सबै लगेको सामानहरू, ठुल्ठुलो प्रोजेक्टरहरू त्यहाँ थियो, ल्यापटप थियो, मोबाइल थियो, कपडाहरू सबै त्यहाँ जलाइयो, फुटाइयो अनि पुरै मारपिट भयो। तर उहाँहरूलाई अब पूर्ण रूपमा खत्तम चाहिँ भएन, परमेश्वरले जोगाउनु भयो। परमेश्वरले अहिले नै तिम्रो समय आएको छैन भन्नुभयो। भनाइको अर्थ मैले के भन्दैछु भने हाम्रो आत्माले, हाम्रो प्राणले के आज यो आर्तनाद गर्न सक्छ, प्रभु हामी तपाईँको राज्यको निम्ति तडपिरहेका छौँ, हामी तपाईँको राज्यलाई सबैभन्दा बहुमूल्य ठान्दछौँ, यो पृथ्वीलाई हामी हाम्रो घर, हाम्रो पर्मानेन्ट डेरा हामी बनाउन चाहँदैनौँ भन्ने हामीलाई त्यो भित्रबाट त्यो कुराको सोच हामीमा आउनु पर्दछ प्रियो। किनभने हाम्रो शरीरको उद्धार भएपछि मात्रै हामी स्वर्गलाई अनुभव गर्न पाउनेछौँ। त्यसपछि तल पढौँ, 25सम्म हामी पढौँ है। किनकि यही आशामा हामीले मुक्ति पाएका हेर्नुहोस्, हामीले मुक्ति पाएकै के को लागि हो? स्वर्ग जानको लागि हो। त्यसकारण हाम्रो आशा नै स्वर्ग हो। हाम्रो आशा नै हाम्रो शरीरको देहको उद्धार हो। हाम्रो आशा भनेकै प्रभुको आगमन हो। हामीले यही आशामा त प्रभुलाई विश्वास गरेको हो। पृथ्वीमै रहनको लागि त हामीले मुक्ति पाएको होइन नि, मुक्ति पाएर तयार भएर स्वर्ग जानको लागि हामी बोलाइएका हौँ। त्यसकारण एकदमै जरुरी छ हामीले आफैलाई पनि स्वर्गको निम्ति तयार गर्न सकौँ। अनि अझै पढौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? हजुर। तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। आमेन। यदि हामी नदेखेका कुरामा आशा गर्छौँ भने धैर्यताको साथमा पर्खिएर त्यो कुरालाई प्राप्त नगरुन्जेलसम्मै हामी प्रतीक्षा गर्छौँ। अनि यही हो आशा भनेकै, नदेखिने कुरा है, त्यसलाई देखे जस्तै गरी समय राख्नु। मान्छेले त भन्छ त कहिले स्वर्ग गएर आएर अनि हामीलाई स्वर्गको बारेमा भन्छ। अब हामीसँग पनि त्यसको जवाब छैन। स्वर्ग त हामी पुगेका छैनौँ, तर स्वर्ग परमेश्वरले बनाउनु भएको छ, त्यो ठाउँमा हामी निश्चय जानेछौँ भन्ने कुराको निश्चयता हामीमा भएकोले गर्दा नै हामी सुसमाचार सुनाउँछौँ। सुसमाचार त्यही व्यक्तिले सुनाउँछ जसलाई आफ्नो आशाप्रति निश्चयता छ। अब आफैलाई निश्चयता छैन भने अरूलाई कसरी हामीले सुसमाचार सुनाउन सक्छौँ? अरूलाई कसरी निश्चयताको बारेमा बताउन सक्छौँ? अगाडि बढौँ। मानिसको पतन भएदेखि नै प्रकृति श्रापको अधीनमा रहेको छ। मानिस पनि पापले श्रापित भई सुस्केरामा परेको, पृथ्वीमा पापको प्रभावमा जिउनु परेको र शरीरले रोग र नाशको दुःख भोग्नु परेको छ। हेर्नुहोस् है, यो सबै अहिले जति पनि हामी बिमारी छ, हामीमा दुःख कष्ट छ, यो सबै कुरा छ। हामीले अहिले पढेको खण्डले पनि त्यो कुरा बतायो। यो सबैको कारण चाहिँ पाप नै रहेछ। यो प्रकृति पनि श्रापको अधीनमा छ, किनभने जब पाप भयो परमेश्वरले भन्नुभयो अब भूमिले काँडा उमार्नेछ, सिउँडी उमार्नेछ, त्यो श्राप हो नि। तर अब यस्तो समय प्रभुले रिस्टोर गर्दै हुनुहुन्छ, त्यो बेलामा फेरि काँडा हुने छैन, सिउँडी हुने छैन। त्यो चाहिँ एउटा फलको समय, फलवन्तताको समय हुनेछ। त्यसैले सृष्टिको साथसाथै मानिसले पनि आफ्नो सृष्टिकर्ताको आवाजमा आफ्नो कान थापी उहाँको आशिषमय वचन सुन्नलाई पर्खिराखेको छ। कुन वचन? यता माथि आओ भन्ने वचन। हालेलुया। सृष्टि त पर्खिँदैछ रे कि कुन बेला परमेश्वरको पुत्र प्रकट हुनुहुन्छ र हामी यहाँबाट हाम्रो उद्धार होस्। त्यसको साथसाथै तपाईँको र मेरो पनि यो उत्सुकता हुनुपर्छ कि उहाँको आवाज सुन्ने। कुन आवाज? जब स्वर्गमा उहाँ आउनुहुन्छ, उहाँले एउटा आवाज पठाउनुहुन्छ, त्यो आवाज सुन्ने हामी हुनुपर्छ। हालेलुया। अनि त्यो आवाज चाहिँ हामीले सुन्ने प्र्याक्टिस पनि गरिरहनु पर्छ। यदि आज हामीले यसोको आवाज सुन्छौँ भने नै त्यो बेलामा पनि यसोको आवाज सुन्न पाउँछौँ। अहिले चाहिँ हामी अरूको आवाज सुन्छौँ, संसारको आवाज सुन्छौँ,
शैतानको आवाज सुन्ने, अरूको आवाज सुन्ने भने फेरि त्यो बेलामा येशूको आवाज कसरी बुझ्ने? सुनेर पनि। आवाज चाहिँ जहिले पनि अहिलेदेखि सुन्दै प्र्याक्टिस गर्नुपर्छ। अहिलेदेखि नै प्रभुको वचन सुन्ने। आवाज भन्नाले फेरि प्रभु आएर डाइरेक्टली बोल्नुहुन्छ भन्न खोजेको होइन, वचन पढ्दाखेरि प्रभुको आवाज सुन्न सक्नु पर्यो हामीले। किनभने परमेश्वर जहिले पनि आफ्नो वचनद्वारा नै बोल्नुहुन्छ। उहाँलाई हामी कुनै रूपको आधारमा चिन्दैनौँ। जब येशू पुनरुत्थान हुनुभयो, इम्माउसको बाटोमा 2 जना चेलाहरू पनि साथमा थिए। येशू पनि हिँड्दै हुनुहुन्थ्यो, चेलाहरू पनि हिँड्दै थिए, तर येशूलाई उनीहरूले चिन्नै सकेनन् रे। कसरी चिन्न सकेनन् भन्नुहोस् त? किन उनीहरूले चाहिँ येशूलाई स्वरूपमा मात्रै विचार गर्दै थिए। यस्तो स्वरूपमा हुनुहुन्थ्यो, आज त अर्कै स्वरूप छ, उहाँ येशू होइन भन्ने भयो। त्यसमा स्वरूपमा होइन हामीले येशूलाई चिन्ने। येशूको फोटो देखेर चिन्ने होइन। के को आधारमा चिन्ने? वचनको आधारमा। हालेलुया। वचन सुनेर। अनि त्यहाँनिर येशूले बोल्नुभयो त्यो चेलाहरूसँग। त्यो बोलिसकेपछि बल्ल उनीहरूको होस खोल्यो, ओहो यो आवाज त हामीले पहिला सुनेको आवाज हो। कसको आवाज? येशूको आवाज। त्यसमा उहाँ चाहिँ येशू नै हुनुहुँदो रहेछ भनेर उनीहरूले जाने। र उनीहरू जुन जुन कामको लागि जुन डाइरेक्सनतिर उनीहरू जाँदै थिए, उनीहरूले त्यो डाइरेक्सन नै बदलेर फेरि उनीहरू यरुसलेममा गए। त्यहाँनिर उनीहरूले एक दिनमा लगभग 22 किलोमिटर हिँडेको छ। किनभने त्यहाँ लेखिएको छ जुन ठाउँमा जानु छ त्यो 11 किलोमिटर, सायद म गलत छैन भने 11 किलोमिटरको दूरी हो। अब फर्किए पनि हेर्नुहोस् त, त्यो जब प्रभुको आवाज आयो उनीहरूलाई त्यो सुसमाचार प्रति अब उनीहरूलाई एउटा अर्जेन्सी है, एउटा सुसमाचारको जुन तत्कालै अब गएर सुनाउनु पर्छ, प्रभु त पुनरुत्थान भइसक्नु भएछ भन्ने कुरा थाहा पाएपछि उनीहरू जान लागेको बाटो नै चेन्ज गरेर फेरि यरुसलेममा फर्किएर येशूको चेलाहरूलाई, अरू भाइहरूलाई गएर बताउँदैछन् कि हामीले येशूलाई देख्यौँ, उहाँ त फेरि जीवित हुनुभएछ भनेर त्यो बताउनलाई उनीहरू यति धेरै लामो यात्रा गर्दैछ। त्यसकारण हामीले यो वचन सुन्ने उत्सुकता आज पनि राख्नुपर्छ। र यही वचन सुन्नेहरूले नै अन्तिममा प्रभुको यता माथि आऊ भन्ने वचन पनि सुन्न सक्छ। यदि आज हामी यो वचन सुन्ने र ठम्ब्याउँदैनौँ, वचन सुन्न हामी इच्छा राख्दैनौँ भने त्यो बेला पनि वचन सुन्नेवाला छैन। प्रभुले भन्नुहुन्छ को होस् त फेरि? वचन सुनेर उहाँलाई चिन्नेहरूलाई मात्रै उहाँले लैजानुहुन्छ है। परमेश्वरले यी सबै समस्याहरूको स्रोतलाई नाश गर्ने समय आइरहेको छ भनेपछि भविष्य शास्त्र हामीले अध्ययन गर्दा यो कुरा पनि हामी यहाँ देख्न सक्छौँ कि जति पनि अहिलेको समस्याहरू छ त्यो सबै कुरालाई, त्यसको स्रोतलाई नै उहाँले के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। समस्याको स्रोत के हो? पाप। अनि पाप कोबाट आयो? शैतानबाट। यो सबै कुरा नै उहाँले एक दिन नाश गर्नुहुन्छ। शैतान सहित सबै अधर्मीहरूको न्याय गरिनेछ र धर्मीहरूलाई आफूसँग स्वर्गमा लानको निम्ति येशू आउनुहुनेछ। त्यही नै विश्वासीहरूको महिमित आशा हो। हालेलुया। हाम्रो आशा के हो रे? शैतान र त्यसको सबै शक्तिहरूलाई उहाँले नाश पार्नुहुन्छ, नरकमा पठाउनुहुन्छ। र त्यति मात्र होइन, अधर्मीहरू र दुष्टतामा लाग्नेहरूलाई पनि प्रभुले न्याय गरेर शैतानको स्थानमा पठाउनु हुनेछ र धर्मीहरूलाई उहाँले स्वर्गमा लानुहुनेछ। वास्तवमा भविष्य शास्त्रमा हुने कुरा यही नै हो। प्रभुको आगमनमा हुने कुरा यही नै हो। अरू धेरै पोइन्टहरू जोडिएको छ तर मेन कोर कुरा चाहिँ यही हो। दुष्टताको अन्त्य, धर्मीको उदय। अनि त्यो चाहिँ तपाईँको र मेरो निम्ति के हो? महिमित आशा हो। प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा हाम्रो महिमित आशा हो। र यो आशालाई हामीले कहिले पनि गुम्न दिनु हुँदैन। जबसम्म हामीमा आशा छ, हामी सक्रिय हुन्छौँ, होसियार हुन्छौँ, प्रभुको डर मान्छौँ, परमेश्वरको वचन पालन गर्छौँ। जुन दिन यो आशा हामीबाट गयो कि प्रभु लिन आउँदै हुनुहुन्छ भन्ने आशा खत्तम भयो, हाम्रो क्रिस्चियन जीवन पनि कोल्याप्स हुन्छ, खत्तम हुन्छ, केही रहँदैन। त्यसमा कति आज हामी सिरियस छौँ यो कुरामा, कति हामी महिमित आशा बनाएर राखेका छौँ प्रभु आउँदै हुनुहुन्छ, म त्यसको निम्ति तयार हुनुपर्छ। अब यो विषय सूची छ है, यहाँ त हामी वास्तवमा यहाँ यो चाहिँ परिचय म तपाईँहरूलाई दिँदै थिएँ। हामी यो टपिकमा के कुराहरू हेर्छौँ त? मेन भविष्य शास्त्रमा आउने पोइन्टहरू यही कुराहरू हुन्। हामी यिनै कुराहरूलाई आउने दिनहरूमा फोकस गर्दै जानेछौँ। पहिलो कुरा चाहिँ अब अन्तिम दिनका चिन्हहरू हामी हेर्नेछौँ।
प्रभुको आगमनभन्दा अगाडि के हुन्छ? अन्तिम दिनका घटनाहरू घट्छन् भनेको छ होइन। मत्ती 24 अध्याय, लुका 21 अध्यायमा, मर्कुस 14-15 अध्यायतिर त्यहाँ हामी पाउँछौँ कि उहाँ प्रभुले भन्नुभयो कि तपाईँको आगमनको चिन्ह के हुनेछन् भन्दाखेरि यसोले यी हुनेछन् भन्नुभयो। सो हामी त्यो कुरालाई हेर्नेछौँ यो विषयमा। दोस्रो चाहिँ प्रभुको साथ बादलको ऱ्याप्चर। जब यो अन्तिम दिनका चिन्हहरू सुरु हुन्छन् त्यसपछि लेखिएको छ, लुका 21 को सायद 8 पदतिर लेखिएको छ, यी घटनाहरू हुँदाखेरि तिमीहरूले माथितिर हेर, उहाँ नजिकै हुनुहुन्छ भनेको छ। भनेपछि अब यो चिन्हहरू हुने बित्तिकै हामी यो बुझ्छौँ कि प्रभुको आगमन, बादलको आगमन है। दुईटा पार्ट छ। पहिलो बादलमा हुने आगमन चाहिँ त्यो समयमा हुन्छ जुन बेला हामी ऱ्याप्चरको लागि, माथि उठाइनको लागि हामी जानेछौँ। यो ऱ्याप्चर भन्ने शब्द इङ्ग्लिस हो। अब यसलाई नेपालीमा भन्यो भने अलिकति लामो हुन्छ। आनन्दित अलप पनि भन्न सकिन्छ। अलप हुने क्या, प्रभुमा हामी जाने। तर अब त्यो आनन्दित अलप अलिकति लामो हुने कारण मैले ऱ्याप्चर नै राखेको छु। कहिले कहिले मैले बोल्दा आनन्दित अलप भने पनि तपाईँले ऱ्याप्चर नै बुझ्नु होला। त्यसपछि तेस्रो पोइन्ट हामी के हेर्छौँ भविष्य शास्त्रमा? 7 वर्षको महासङ्कटकालको विषयमा हामी हेर्नेछौँ। त्यो 7 वर्षको महासङ्कटकाललाई पनि अब 2 भागमा विभाजित गरिन्छ। यहाँ तल छ, एउटा चाहिँ 3.5 वर्ष झुटो अगमवक्ताको समय हुनेछ, उसले के कुराहरू यहाँ स्थापना गर्छ त्यो हामी हेर्छौँ। र 3.5 वर्ष चाहिँ ख्रिस्ट विरोधीको समय हुनेछ, उसले कुन रूपमा पृथ्वीलाई लैजान्छ अनि कस्तो प्रकारको माहौल त्यहाँ सिर्जना हुन्छ भन्ने कुराहरू हामी मोटामोटी हेर्नेछौँ। त्यसपछि हामी हेर्छौँ 7 वर्षको महासङ्कटकालपछि चाहिँ पृथ्वीमा हुने प्रभुको दोस्रो आगमन। अघिको आगमन चाहिँ बादलको आगमन हो, बादलमा उहाँ देखा पर्ने थियो भने अब चाहिँ पृथ्वीमा नै पाइला टेक्ने गरी उहाँ आउनुहुन्छ र उहाँको साथमा मण्डली पनि राज्य गर्नलाई आउनेछ। हामी त्यो 1000 वर्षको शासनकालको विषयमा, 1000 वर्षको शान्तिको राज्यको विषयमा पनि त्यहीसँग सम्बन्धित हामी हेर्नेछौँ। त्यसपछि नेक्स्ट विषय आउँछ झुटो अगमवक्ता र ख्रिस्ट विरोधीहरू हटाइने। जब यो 1000 वर्षको शासनको लागि प्रभु पृथ्वीमा आउनुहुनेछ, उहाँले अगमवक्ता र ख्रिस्ट विरोधीलाई अतल कुण्डमा यानि कि नरकमा उहाँले फ्याँकिदिनु हुनेछ भनेर त्यहाँ लेखिएको छ। तर त्यो बेलामा यो झुटा अगमवक्ता र जुन ख्रिस्ट विरोधीलाई नरकमा पठाइए तापनि त्यो समयमा शैतानलाई चाहिँ नरकमा पठाइसकिएको हुँदैन है। शैतानलाई चाहिँ के गरिन्छ? 1000 वर्षको निम्ति बाँधेर एउटा ठाउँमा लगेर उसलाई निष्क्रिय तुल्याइन्छ। त्यो कुराहरू, त्यो पोइन्ट हामी हेर्नेछौँ, त्यो समयको कुराहरू हेर्नेछौँ। त्यसपछि 1000 वर्ष पुरा भएपछि अब शैतान छोडिन्छ भनेर भनिएको छ। शैतान छोडिएपछि उसले सबै आफ्नो सेनाहरूलाई, आत्मिक सेनाहरूलाई भेला गर्छ। सबै भेला भएपछि त्यो गोग र मागोग भन्ने शब्द चलाएको छ, ती सबै भेला भएर परमेश्वरसँग उनीहरू लड्नको निम्ति युद्ध गर्नलाई आउँछ। अनि त्यो युद्ध हुँदाखेरि चाहिँ अब त्यो प्रकाश 12 पनि हामी देख्छौँ परमेश्वरले उनीहरूलाई सधैँको निम्ति नरकमा फ्याँकिदिने कुरा त्यहाँ हामी पाउँछौँ। अनि त्यसपछि शैतानको सधैँको लागि खेल अब खत्तम, दि एन्ड है, अब खत्तम हुन्छ। त्यसपछि 1000 वर्षको समयपछि अनि आउने अर्को विषय हुन्छ सेतो सिंहासनको न्याय भनिन्छ। त्यो न्याय हुनेछ। त्यो न्यायको समयमा परमेश्वरले भेडा र बाख्रालाई छुट्याउने काम गर्नुहुन्छ र त्यसको साथसाथै भेडा जतिलाई जो चाहिँ उहाँको राज्यमा बास गर्न पाउँछन् तिनीहरूलाई इनाम दिने समय पनि त्यो समय हुनेछ। अनि अन्तिममा नयाँ आकाश र नयाँ पृथ्वी अनन्तताको लागि हुने कुरा हामी देख्छौँ। मोटामोटी यो कुराहरू हामी यो खण्डमा सिक्नेछौँ है। मैले तपाईँहरूलाई जानकारीको लागि दिइरहेको, हामी यसैमा केन्द्रित भएर हेर्ने नै छौँ। अब नेक्स्टमा हामी हेरौँ, अब अन्तका चिन्हहरू हेरौँ। अब अन्तका चिन्हहरू हामीले हेर्दाखेरि विशेष गरी प्रभुको बादलमा उहाँ प्रकट हुनुभन्दा अगाडि हुने चिन्हहरू चाहिँ यिनै चिन्हहरू। प्रभुको आगमन कहिले हुन्छ भन्ने कुरा चाहिँ पिता बाहेक कसैले पनि जान्दैनन्, कुनै कुराले पनि त्यो जान्दैन। अब गएको समयहरूमा धेरैवटा भविष्यवाणीहरू पनि आए, तपाईँहरूले सुन्नुभयो कि भएन? कतिले भने यसो चाहिँ 2012 को डिसेम्बरसम्ममा आइसक्ने हुनुहुँदो रहेछ भनेर
निकै त्यो चर्चित भयो। अनि कुन चाहिँ देशमा, जुन देशबाट त्यो कुरा भनेको थियो, त्यहाँ चाहिँ मान्छेहरूले आफ्नो घर बेच्ने अनि सबै कुरा बेचेर अब एकदमै एकदमै मजमजामा त्यो पैसा खर्च गरेर उनीहरूले चाहिँ भने कि अब हामी त स्वर्ग जाँदैछौँ, प्रभुको आगमन हुँदैछ, अब यो के काम भनेर उनीहरूले त्यो पनि सकेको कुराहरू पनि आएको थियो। अनि कतिले अहिले पनि भविष्यवाणी गर्दैछ 2025सम्ममा चाहिँ खतम हुन्छ भन्दैछ। त्यो कुनै पनि कुराको पछि हामी लाग्नै हुँदैन। चाहे स्वर्गदूतले नै आएर भन्यो भने पनि नलाग्नुहोस्, किनभने बाइबलमा स्पष्ट बताइएको छ त्यो चाहिँ कसैलाई पनि जानकारी दिइने छैन। अब जानकारी दियो, प्रभु कहिले आउनुहुन्छ भन्ने कुराको जानकारी दियो भने त मजै भएन नि। मान्छे त पाप गरी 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 अन्तिममा प्रभु आउनुभन्दा एक दिन दुई दिन अगाडि पश्चाताप गरेर बसिहाल्छ नि। प्रभुले त्यो चाहिँ सस्पेन्डमा राख्नु भएको छ। त्यो चाहिँ मिस्ट्री हो, एउटा रहस्य हो। अनि त्यो रहस्य चाहिँ वास्तवमा त्यसले चाहिँ हामीलाई सजग बनाउँछ। ओहो, प्रभुको आगमन न अहिले भरे पो हुने हो कि न एक वर्षपछि हुने हो कि हामीलाई थाहा छैन, तर भरे भयो भने पनि म चाहिँ जानको लागि रेडी रहनुपर्छ भनेर हामीलाई चाहिँ तयार गर्छ त्यसले। अब त्यहाँ डेट तोकेर ल प्रभुले यो समयमा यसरी हुन्छ भनेको भएदेखि त त्यो त हुनै सक्दैन थियो। त्यो त फेरि त्यो त मजा आउँदैन। त्यसले चाहिँ मानिसहरूलाई झन् बढी छाडा बनाउँछ र मानिसहरूलाई झन् बढी पापतिर लिएर जान्छ। किनभने मानिस त यस्तै त हो नि, अन्तिममा मात्र केही नलागेपछि, केही भएन भने मात्रै त ईश्वरको खोजी गर्ने हो। सकेसम्म त आफ्नो जीवन आफै चलाउँ भन्ने पक्षमा छ होइन। मेरो जीवन म चलाउँछु, मलाई मनपर्ने कुरा गर्छु, जब म सक्दिनँ अनि त्यसपछि प्रभुको खोजी गर्छु भन्ने त हो नि। हामी पनि त्यही थियौँ पहिला। कहिलेदेखि सुसमाचार सुनेको थियो होला, तर जब सबै कुरा कहीँबाट आशा देखिएन, अब चाहिँ होइन, प्रभुलाई चिन्नै पर्ने रहेछ भनेर त हामी प्रभुलाई चिनेको भने त्यो कुरा प्रभुले त्यो चाहिँ एकदम सस्पेन्डमा राख्नु भएको छ। त्यो कसैले पनि भन्यो भनेर हामी त्यसको पछि लाग्दैनौँ। अनि हुनु अगाडि संसारमा, भनेको अर्थ प्रभुको आगमन हुनु अगाडि संसारमा केही सूचनाहरू चाहिँ दिनुहुनेछ, जो घटनाहरू वा चिन्हहरू हुन्। अब यो पदहरू हामी पढौँ। लुका 21 अध्यायको 10देखि अगाडि अनि 25देखि 28सम्म हामी पढौँ है त। त्यहाँनिर येशूले आगमन भन्दा पहिला चाहिँ यस्ता यस्ता चिन्हहरू चाहिँ हुन्छन् भनेर उहाँले हामीलाई केही त्यहाँनिर जानकारी चाहिँ दिनुभएको छ। त्यो पढौँ है त। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछन्। त्यसपछि भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतंक हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई भनेको ख्रिस्टियनहरूलाई पक्रनेछन् र सताउनेछन् र तिमीहरूलाई सभा घरहरूमा सुम्पिदिनेछन् र जेलखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामुन्ने पुर्याइनेछन्, तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुन्छ। भनेपछि यहाँ केही चिन्हहरू यहाँ पनि छ। अब 25देखि पनि हामी पढौँ, त्यहाँ अरू चिन्हहरू पनि छन् है, त्यहाँ पनि पढौँ हामी 25 पददेखि। सूर्य चन्द्र र ताराहरू चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशमा शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। अनि 28मा जब यी कुरा हुन थाल्छन् है, यो कुराहरू देखिन थालिसकेपछि चाहिँ तब खडा हो। हेर्नुहोस्, हामीले के गर्नु पर्यो? खडा हुनु पर्यो। यो कुराहरू हुन थालेपछि चाहिँ खडा हुनु भनेको तयार रहनु भनेको कुनै पनि बेला हुन सक्छ। यो घटनाहरू हुने बित्तिकै भूकम्पहरू जान थाल्यो, अनिकाल आउन थाल्यो, महामारी हुन थाल्यो, राष्ट्र राष्ट्रको विरुद्धमा लडाइँ हुन थाल्यो, आतंक मचियो। यो हुने बित्तिकै अब हामीले निदाएर बस्न पाउँदैन, सुतेर बस भनेको छैन, खडा हो। त्यसपछि आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ।
तिमीहरूको उद्धार नजिकै आइरहेछ। हेर्नुहोस्, यहाँ प्रभुले हिन्ट दिनुभएको छ हामीलाई। अब यो कुरा भइसकेपछि तिमीहरू अब चाहिँ तयार रहनै पर्छ, किनभने अब अर्को समय छैन, फेरि भोलि समय पाउँदैनौ, भोलि तिमीहरूले फेरि अर्को मौका पाउँदैनौ, अब पनि तिमीहरू सुतेर बस्यो भने चाहिँ हुँदैन भनेर एक किसिमले प्रभुले भन्नुहुन्छ। यो चिन्हहरू देखेपछि अब मोटामोटी चिन्ह यही हो। पहिलो चाहिँ के हुन्छ अरे, अन्तिम दिनको चिन्हहरूमा राष्ट्र र राज्यहरूको बिचमा लडाई। अब अहिले हामी त्यही त देख्दैछौँ। कुन चाहिँ देश छ जो मिलापमा छ? कहीँ पनि छैन, कुनै पनि देश शान्तिमा छैन है। देश देशको बिचमा के हुँदैछ? लडाई भइरहेको छ। देश देशमा अहिले पनि तनाव छ। कसको देश शक्तिशाली, कुन देशमा कुन देशले चाहिँ बढी जग्गा ओगट्ने भनेर त्यो विषयमा लडाई हुँदैछ। भारत र नेपालको बिचमा तनाव छ, अहिलेसम्म त्यो सल्भ भएको छैन। भारत र पाकिस्तानको बिचमा वर्षौँदेखि त्यो लडाई चल्दै आएको छ। अहिले चाइनासँग नयाँ सुरु हुँदैछ, उता अरू कतिवटा देशसँग त्यस्तै, अरू देशको त्यस्तै छ भने पहिलो कुरा राष्ट्र र राज्यहरूको बिचमा हुने लडाई, यो पहिलो चिन्ह जो हामी अहिले पनि देख्दैछौँ। दोस्रो कुरा भूकम्पहरू जानेछन्। अघि हामीले पढ्यौँ, भूकम्पहरू जानेछन्। भूकम्प नगएको अहिले ठाउँै छैन। हरेक दिन कुनै न कुनै ठाउँमा भूकम्प गएकै छ। अब हामी बसेको ठाउँमा सायद गएको छैन, तर अर्को ठाउँमा जाँदैछ। त्यो दोस्रो चिन्ह। अनिकाल, हेर्नुहोस् अहिले पृथ्वी अनिकालतिरै लागिरहेको छ। कति ठाउँमा भोकमारीले यस्तो भएको अवस्था छ, मानिसहरू भोकभोकै मरेको अवस्था छ। विशेष गरी अफ्रिकाको कति देशहरूमा साह्रै गाह्रो छ, त्यहाँ केही पनि छैन, अनिकाल। इभन हाम्रै देशहरूमा पनि पहिले जस्तो कहाँ अब त्यो किसिमको उब्जाउ छ र। अब बाढी आयो, अस्ति न धान लगायो मान्छेले, अनि त्यो धान लगाइसकेपछि पानी परेर बाढी आएर सबै धान खत्तम गरे। अब त्यसले अनिकाललाई सङ्केत गर्दैछ। महँगाई बढेर जान्छ। त्यसपछि के छ? महामारी, पेन्डेमिक। हेर्नुहोस्, यहाँनिर महामारी शब्द पहिले लेखिसकेको छ। अहिले विश्व नै महामारीबाट गुज्रेको अवस्था होइन, कोरोनाको महामारी आउनेछ। त्यसपछि अर्को के छ? भयङ्कर आतङ्क हुनेछ। भयङ्कर आतङ्क, मानिसहरूलाई कहीँ पनि अहिले जिउनको लागि ढुक्कसँग म शान्तिमा छु भन्ने अवस्थै छैन। आतङ्क चारैतिर छ। कुन बेला कुन देशले मिसाइल छोड्छ भन्ने कुरै थाहा छैन। आकाशबाट ठुला ठुला चिन्हहरू देखिनेछन्। अब त्यो चिन्हहरू चाहिँ अहिले अब देखिन बाँकी छन्। अब त्यो पनि देखिन थाल्छन् अब बिस्तारै, किनभने पृथ्वीमा यस्तो तापक्रम बढ्दै गएको छ भन्ने कुराहरू हामी सुन्छौँ होइन। यो चिन्हहरू देखिने कुराहरू, सूर्य चन्द्रमा ताराहरू डगमगाउने कुराहरू त्यहाँ छन्। र अन्तिममा के छ? एउटा क्रिस्चियनहरूलाई सतावट हुनेछ। तिमीहरूलाई सताइनेछ, तिमीहरू पक्रिनेछौ, तिमीहरूलाई लगेर थुनिनेछ भनेपछि यो सबै कुराहरू अहिले हामी अक्षरश देखिरहेका छौँ। यी सबै कुराहरू भइरहेको छ र यी घटनाहरूले अन्तका चिन्हहरूको बारेमा बताउँछन्। जब यी चिन्हहरू हुनेछन् तब हामी तयार हौँ, प्रभुको आगमन नजिकै छ। हालेलुया। अब हामीले पर्खेर बस्ने समय छैन प्रियो, कि म भोलि पश्चाताप गरौँला, भोलि मेरो जीवनलाई ठिक गरौँला, भोलि प्रभुसँग म बलियो सम्बन्ध बनाउला भनेर पर्खिने समय होइन। अब चाहिँ खडा हो र आफ्नो शिर माथि उठाएर बस, उहाँ नजिकै हुनुहुन्छ। त्यस कारण आज हामीले यो कुरालाई जान्न सकौँ, प्रभुको आगमनभन्दा अगाडि, ऱ्याप्चरभन्दा अगाडि यी कुराहरू हुनेछन् है। नेक्स्ट हामी हेरौँ। अब ओके, प्रभुको आगमनको दुईवटा रूपहरू समावेश भएको छ। अघि नै मैले भनिसकेँ। प्रभुको हुन त आगमन भनेपछि एउटै आगमन हो, तर मैले यसरी उदाहरण दिने गर्छु। जस्तै हामीसँग सिक्का छ नि होइन, सिक्का 5 को 10 को सिक्का त एउटै हो, तर त्यो सिक्काको दुईटा पाटा छन् होइन, दुईवटा पार्ट हामी देख्छौँ। पहिलो चाहिँ एउटा पार्ट चाहिँ अब विश्वासीहरूको निम्ति आउनु हुनेछ है। प्रभुको आगमनको पहिलो पाटो चाहिँ विश्वासीहरूलाई लिन आउनुहुन्छ, जो चाहिँ अब ऱ्याप्चर हो, आनन्दित अलप हो। अनि दोस्रो पार्ट चाहिँ विश्वासीहरूसँग आउनु हुनेछ। यो फरक छ है, दुईटा कुरा।
पहिलो चाहिँ विश्वासीहरूको निम्ति आउनुहुन्छ, त्यसकारण उहाँले विश्वासीहरूलाई बादलमा उठाइ लानुहुन्छ भने दोस्रो चाहिँ विश्वासीहरूसँग 1000 वर्षको शासनको निम्ति आउनुहुन्छ। यो कुरालाई जान्नुपर्छ है हामीले, तपाईहरुले यसलाई बुझिराख्नुहोस्। दुईटा पाटो छ। पहिलो चाहिँ बादलको आगमन जो चाहिँ विश्वासीहरूको निम्ति, विश्वासीहरूलाई उठाउनको निम्ति आउनु हुने, दोस्रो चाहिँ विश्वासीहरूसँग आउनुहुन्छ। अब हामी आजको क्लासमा यो कुरालाई कोसिस गर्नेछौँ। आज अर्को हप्ता पनि हामी यसमा समय बिताउनेछौँ। र्याप्चरको विषयमा, आनन्दित अलपको विषयमा हामी सिक्नेछौँ। र्याप्चर या विश्वासीहरूको निम्ति उहाँ आउने आगमनको पाठलाई हामी हेर्नेछौँ। र्याप्चर शब्द ल्याटिनको र्यापेरेबाट आएको हो अनि ग्रिक शब्द चाहिँ हार्पाडजो, यो अलिक गाह्रो शब्दहरू छ है, हार्पाडजोबाट अनुवाद भएको हो। जुन र्याप्चर भनेर अहिले अङ्ग्रेजीमा हामी पढ्छौँ, नेपालीमा अब त्यसलाई अनुवाद गर्दाखेरि हामीले आनन्दित अलप भन्न सकिन्छ। आनन्दसँग अलप हुने कुरा आउँछ। त्यो चाहिँ ल्याटिनको र्यापेरे र ग्रिकको हार्पाडजो भन्नेबाट अनुवाद गरिएको शब्द हो। अनि यो र्याप्चर भन्ने शब्द यहीँ लेखिएको छ। पहिलो थेस्लोनिकी 4:17 पद हामी पढौँ। त्यहाँनिर पावलले हामीले विशेष गरी पहिलो थेस्लोनिकीको पुस्तक चाहिँ प्रभुको आगमनसँग सम्बन्धित भएकोले गर्दाखेरि यहाँ चाहिँ हामी बढी जस्तो आगमनको शब्दहरू पाउँछौँ। 4:17 पद। तब हामी बाँचेकाहरूका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथ साथै बादलमा उठाइ लगिनेछौँ। हेर्नु, बादलमा उठाइ लगिनेछौँ। हेर्नुहोस् है, यही हो र्याप्चर भनेको, उठाइ लगिनेछौँ, उठाइनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। भनेपछि र्याप्चरले यो देखाउँछ कि हामी अनन्तता हाम्रो कहाँ बित्ने हो, त्यही समयमा फाइनल हुन्छ। र्याप्चरमा छोडियो भने देयर इज नो होप, अब आशा छैन। त्यसमा र्याप्चरलाई हामीले मिस गर्नुहुन्न है। यो र्याप्चर हाम्रो लागि महत्त्व छ। यो र्याप्चरले बताउँछ कि हामी अनन्त स्वर्गमा बस्ने लायकको छौँ कि या अनन्त नरकको लागि हामी छोडिनेछौँ। अनि यो र्याप्चर चाहिँ कुन बेला हुन्छ थाहा छैन। त्यही हो बाइबलले भनेको, प्रभु चोर जस्तै आउनुहुन्छ भनेको के हो? कुनै पनि बेला आउन सक्नुहुन्छ, हामीलाई थाहा छैन। तर हामीले आफूलाई जाँच्नु अत्यन्तै खाँचो छ। यदि आफूले जाँचेनौँ भने एक दिन हामी धोकामा पर्छौँ फेरि है। हामीलाई अरूले के भन्छ, हो तपाईँ कति राम्रो, तपाईँ कति आत्मिक, तपाईँ कस्तो राम्रो मान्छे भनेको आधारमा मक्ख नपरौँ हामी। त्यो कामै छैन। अरूले त हाम्रो बाहिरी कुरालाई मात्र देख्छ, तारिफ गर्छ होइन। हाम्रो भित्री कुरा, हाम्रो भित्री रियालिटी त हामीलाई मात्रै थाहा छ नि त, वास्तवमा हामी कस्तो छौँ। त्यसकारण जबसम्म हामी आफूले आफैलाई भेट्दैनौँ तबसम्म हामी आफूलाई जाँच्न सक्दैनौँ। अनि आफूलाई भेट्ने कोसिस गरौँ है हरेक दिन हामीले। म कस्तो छु, मेरो सम्बन्ध कस्तो छ प्रभुसँग, म कतिको प्रभुलाई जेन्युनली मनदेखि उहाँलाई मैले प्रेम गर्छु, म कतिको उहाँको आज्ञाहरू पालना गर्दा आनन्दको साथ, खुसीको साथ पालना गर्छु। यो कुरा जाँच्ने कुराहरू हो। अरूले हामीलाई कसरी तारिफ गर्छ त्यो सबै कुरा बिर्सिनुहोस्, केही फाइदा छैन अरूको तारिफ। अरूले आज तारिफ गर्छ, भोलि ढुङ्गा हान्न खोज्छ। यसुलाई पनि आइतबारको दिनमा होसन्ना होसन्ना भनेर हाँगा हल्लाउँदै तारिफ गर्यो, तर शुक्रबार भन्छ यसलाई क्रुसमा टाँग, क्रुसमा टाँग। त्यसमा मानिसबाटको एप्रुभललाई हामीले नखोजौँ, मानिसले गर्ने प्रशंसालाई मात्र नखोजौँ, किनभने त्यो कतिचोटि हामीलाई त्यसले झन् धोकामा राख्छ क्या। ओहो, मान्छेले भन्छ तपाईँ कस्तो राम्रो, तपाईँ कति बलियो, तपाईँ कति धर्मी देखिनुहुन्छ भन्ने कुरामा हामी मक्ख परेर वास्तवमा त्यो चाहिँ हामी छैनौँ भने त धोका हो नि त त्यो त हाम्रो लागि। त्यसकारण बाइबलले के भन्छ, हितोपदेशमा धेरै ठाउँमा लेखिएको छ, मानिसको प्रशंसाको पछि नलाग, मानिसको प्रशंसाको पछि नदौड भन्ने कुरा हितोपदेशले भन्नु कारण त्यही हो। प्रशंसाले हामीलाई धोकामा पुर्याउँछ। तर आफूले आफूलाई हामीले प्रभुको उपस्थितिमा जाँचौँ, कुनै पनि बेला यो आगमन हुन सक्छ। युग सिद्धान्तवादीको शिक्षा अनुसार, अब युग सिद्धान्तवादी तपाईँले बुझ्नुभयो होला, सायद मैले सुरुमै तपाईँहरूलाई बताएको थिएँ। युग सिद्धान्तवादीले चाहिँ यो पृथ्वीको इतिहासलाई धेरैवटा भागमा विभाजन गरेको छ। पहिलो युग चाहिँ
निष्पाप युग भनिन्छ हैन। आदम र हव्वाले पाप गर्नुभन्दा पहिलाको युगलाई छुट्टै युग बनाएको छ। त्यसपछि फेरि पापको युग भनेर त्यहाँ आउँछ। अनि त्यसपछि फेरि यता प्रस्थान 20 देखि यता चाहिँ व्यवस्थाको युग भनेर छुट्याइएको छ, प्रस्थान 20 देखि मलाकीको पुस्तकसम्म। त्यसपछि फेरि सुसमाचारको पुस्तकमा अनुग्रहको युग भनेर ल्याइएको छ, जसलाई चाहिँ मण्डली युग पनि भनिन्छ। अहिले तपाईँ र म चाहिँ कुन युगमा छौँ भन्दाखेरि हामी मण्डलीको युगमा छौँ। हामी व्यवस्थाको युगमा छैनौँ, निष्पाप युगमा पनि छैनौँ, हामी चाहिँ मण्डलीको युगमा छौँ, जसलाई अनुग्रहको समय पनि भनिन्छ। अनुग्रहको कारणले नै मण्डली स्थापना भएको छ। युग सिद्धान्तवादीको शिक्षा अनुसार प्री ट्रिबुलेसन र्याप्चरमा विश्वास गर्नेहरूले मण्डली सङ्कटकालबाट भएर जानु पर्दैन भन्ने मान्यता छ। अब जुन प्री ट्रिबुलेसन र्याप्चर छ, यो चाहिँ तपाईँको र हाम्रो फेथ पनि यही हो, हाम्रो भरोसा पनि यही हो कि मण्डली चाहिँ त्यो 7 वर्षको महासङ्कटकालबाट हामी जानु पर्दैन। त्यसलाई चाहिँ प्री ट्रिबुलेसन र्याप्चर भनिन्छ। ट्रिबुलेसन भन्दा पहिलेको, महासङ्कटकाल भन्दा पहिलाको र्याप्चर। तर पोस्ट ट्रिबुलेसन र्याप्चरमा विश्वास गर्नेहरूले चाहिँ मण्डली 7 वर्षको महासङ्कटकालमा पनि पृथ्वीमै हुनेछ भनी उनीहरूले चाहिँ त्यो मान्दछन्। बुझ्दै हुनुहुन्छ? दुईटा विचार छ है यसमा, यो र्याप्चरसँग सम्बन्धित। अरू धेरै विचार छ, म अहिले अरूतिर जाँदिनँ, तर यो मेनली चाहिँ दुईटा कुरा छ। एउटा समूह छ जो चाहिँ डिस्पेन्सेसनल भन्छ, युग सिद्धान्तवादी। हामी इभान्जेलिकल समूहमा पर्छौँ। हामीहरूले यो विश्वास गर्छौँ कि हामी चाहिँ त्यो 7 वर्षको महासङ्कटकालमा पृथ्वीमा हुँदैनौँ, त्यो बेलामा हामी उठाइ लगिन्छौँ भन्ने कुरालाई हामी मान्छौँ। तर अर्को एउटा समूह छ, तिनीहरूले चाहिँ पोस्ट ट्रिबुलेसनलाई मात्रै मान्छ। हामी उठाइ त लगिन्छौँ, तर हामीले दुःख कष्ट त भोग्नै पर्छ पृथ्वीमा। जति पनि ख्रिस्ट विरोधीको 7 वर्षको सङ्कटकालको समय छ, त्यसमा मण्डली पनि त्यहाँ सहभागी हुन्छ भन्ने कुराहरू त्यहाँ बताइएको छ। तर यो पोस्ट ट्रिबुलेसन र्याप्चरलाई हामी मान्दैनौँ। म त्यसलाई मान्दिनँ। बाइबलले पनि धेरै मात्रामा प्रकाशन चाहिँ प्री ट्रिबुलेसन र्याप्चरको दिएको छ। त्यसैले हामी यसलाई मान्छौँ, महासङ्कटकालभन्दा अगाडिको र्याप्चरलाई हामी मान्छौँ। ओके, अब त्यसको लागि प्रुफहरू हेरौँ है त, एभिडेन्सहरू बाइबलबाट। प्रकाश 4 को 1 पद हामी पढ्नेछौँ। त्यहाँनिर यूहन्नाले एउटा शब्द त्यहाँ आएको छ, हामी त्यहाँबाट केही कुराहरू बुझ्ने कोसिस गरौँ है त। प्रकाश 4 को 1 पद। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। हेर्नुहोस्, यूहन्नाले यसपछि, अब यहाँ हरेक शब्दको एकदमै ठुलो महत्त्व छ। अहिले हामी यसलाई विचार गरौँ। यसपछि भन्ने शब्दले के देखाउँछ भने 2 र 3 अध्यायमा भएको घटनापछिको कुरा भन्ने देखाउँछ। 2 र 3 अध्यायमा के कुरा छ? 2 र 3 अध्यायमा मण्डली छ हैन? मण्डली छ नि त। अहिले हामी कुन युगमा छौँ? मण्डली युगमा छौँ। बुझ्दै हुनुहुन्छ तपाईँले? हामी चाहिँ मण्डली युगमा भएकोले गर्दाखेरि 2 र 3 अध्याय, प्रकाश 2 र 3 अध्यायमा चाहिँ भएको युगमा हामी छौँ। अब यहाँ 4 को 1 पदमा यसपछि भन्ने बित्तिकै मण्डलीको युग सकिएपछि भन्न खोजेको हो। मण्डलीको युग सकेपछि मैले, यूहन्नाले देखे, स्वर्गमा एउटा ढोका देखे रे। त्यो ढोका चाहिँ कस्तो छ? बन्द छ कि खुल्ला छ? खुल्ला छ। इट इज ओपन्ड फर हिज पिपल। यो खुल्ला छ। अनि त्यहाँ के सुन्दैछन् उनले? अनि तल मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। हेर्नुहोस्, यो पद म एकदम तपाईँले यसलाई याद गर्नुहोस् है। यो प्री ट्रिबुलेसन र्याप्चरको लागि यही पद नै हामी बढी चलाउने गर्छौँ। यो पदले भन्छ मण्डलीको युग सकिएपछि सङ्कटकालमा मण्डली जाँदैन। मण्डलीको युग सकिने बित्तिकै अथवा मण्डली उठाइने बित्तिकै मण्डलीको युग सकियो। अनि यहाँनिर यता माथि आऊ भनेर जुन यूहन्नालाई त्यहाँनिर आह्वान भएको छ स्वर्गबाट, यूहन्नाले सम्पूर्ण मण्डलीलाई त्यहाँनिर प्रतिनिधि गर्दैछ, सम्पूर्ण मण्डलीलाई समेट्दैछ। किनभने स्वर्ग त सबै मण्डली जाने हो नि त, केवल यूहन्ना मात्र जाने होइन।
त्यसकारण यूहन्नालाई त्यहाँ बोलाइनु भनेको यहाँनिर मण्डलीलाई बोलाइँदैछ। यसपछि मण्डलीको समय सकिएपछि मण्डलीलाई परमेश्वरले यता माथि आऊ भन्ने आवाज दिनुहुन्छ। अनि त्यसपछि के हुन्छ, मण्डली माथि गइसकेपछि अब हुने कुराहरू के हुनेछ म तिमीलाई देखाउने छु। वास्तवमा प्रकाश 4 देखि 22 अध्यायसम्म सबै हुन आउने कुराहरू त्यहाँ बताइएको छ। यो प्रकाशको पुस्तक त्यही हो। यो चाहिँ 3 भागमा विभाजित छ यो पुस्तक। पहिलो 1 अध्याय चाहिँ प्रभुको दर्शन देख्छन् यूहन्नाले, महिमित प्रभुको दर्शन देख्छन्। अनि दोस्रो विभाजन चाहिँ मण्डलीको बारेमा छ, 2 र 3 अध्याय, जो चाहिँ हामीसँग रिलेटेड कुरा हो। अनि 4 देखि 22 अध्यायसम्मको कुरा चाहिँ हुन आउने कुराहरू, जो मण्डली उठाइ लगिएपछि हुने कुराहरू त्यहाँ बताइएको छ। सो यो पदको आधारमा ध्यान दिनुहोस् है, हामीले यो पदलाई मान्छौँ। यूहन्नाले सम्पूर्ण मण्डलीलाई त्यहाँ प्रतिनिधित्व गरेको छ। यूहन्नालाई माथि आऊ भन्ने आवाज चाहिँ मण्डलीले पनि त्यो र्याप्चरमा सुन्नेछ। जब मण्डली उठाइ लगिन्छ त्यसपछि हुन आउने कुराहरू जो प्रभुले देखाउनु भयो यूहन्नालाई, त्यो यस पृथ्वीमा घट्नेछ। अब यसको अलिकति व्याख्या हामी कहाँबाट पनि यो कुरा बुझ्न सक्छौँ भन्दाखेरि, परमेश्वरले पृथ्वीमा जब पनि भयङ्कर दण्ड पठाउनुहुन्छ, त्यो दण्ड पठाउनुभन्दा अगाडि उहाँले आफ्नोलाई चाहिँ सुरक्षित गर्नुहुन्छ। त्यो कुरा उत्पत्ति हामी 6 अध्यायमा पनि देख्छौँ। विशेष गरी नोवाको समयमा पनि हामी त्यो देख्छौँ होइन। नोवाको समयमा के भएको छ? नोवाको समयमा परमेश्वरलाई विश्वास नगर्नेहरू जति के भए, त्यो पानीद्वारा उनीहरू नष्ट भए। तर परमेश्वरले आफ्नो धर्मी जनलाई के गर्नुभयो? जहाजमा सुरक्षित गर्नुभयो। त्यसकारण त्यो एउटा हाम्रो लागि छाया हो कि मण्डली चाहिँ महासङ्कट कालबाट जाँदैन भन्ने कुराको छाया। किनभने परमेश्वरले हरेक ठाउँमा हेर्नु, जहाँ पनि हेर्नुहोस्, परमेश्वरको निम्ति समर्पित भएको धर्मी जनहरूलाई उहाँले पूर्ण रूपमा सतावटमा पर्न दिनुभएको छैन। सतावट त आउँछ, तर पूर्ण रूपमा नष्ट हुनलाई, सतावटबाट नष्ट हुनलाई उहाँले दिनुभएको छैन। त्यसकारण परमेश्वरले सुरक्षित गर्नुहुन्छ। अर्को हामी देख्छौँ उत्पत्ति 18 अध्यायमा। अब यहाँनिर यो लामो च्याप्टर छ र पनि हामी पढौँ। यहाँनिर पनि त्यसको प्रकाशन हामी देख्छौँ कि परमेश्वरले कुनै पनि दण्ड पठाउनुभन्दा अगाडि आफ्नो मानिसलाई त्यहाँबाट निकाल्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ पनि देख्छौँ। पढौँ हामी उत्पत्ति 18 को 16 पददेखि। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राम तिनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राख्नु? हेर्नुहोस्, परमेश्वरले भन्नुहुन्छ, जुन कुरा म अब गर्न जाँदैछु कहाँ, सदोम र गमोरामा, के मैले त्यसलाई गुप्तमा राख्नु आवश्यक छ र? आवश्यक छैन, किनभने मैले उसलाई बताउनु पर्छ। त्यही हो वचन भनेको। परमेश्वरले भविष्यको कुरा आफ्नो धर्मी जनलाई उहाँले प्रकट गर्नुहुन्छ। त्यसमा अब्राहम धर्मी थियो परमेश्वरको नजरमा। परमेश्वरले भन्नुभयो, जुन कुरा अब म सदोममा गर्न जाँदैछु त्यो कुरालाई म अब्राहमलाई प्रकट गरिदिनेछु। त्यसपछि तल के हुन्छ? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति हुनेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आज्ञा दियोस्। हेर्नुहोस्, यहाँनिर के कुरा भनेको छ? आफ्ना छोराछोरी र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। अब्राहमलाई परमेश्वरले किन बोलाउनु भयो? ऊबाट एउटा जाति निर्माण हुँदैछ। त्यो जातिलाई उसले परमेश्वरको धर्म र न्याय पालन गर्नको निम्ति है, परमप्रभुको मार्गलाई पालना गर्नको निम्ति उसले उनीहरूलाई सिकाओस् भन्ने उद्देश्यले। त्यसपछि अझै तल पढ्दै जाउँ 20 पदमा। तब परमप्रभुले भन्नुभयो, सोदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। सदोम र गमोराको पाप ज्यादै भएको छ, बढेको छ। अनि अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए
तर अब्राम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। अब्राहम चाहिँ अझै पनि परमेश्वरकै साथमा रहिरहे, किनभने परमेश्वरले अझै अब अब्राहमलाई थाहा भइसक्यो सदोममा अब परमेश्वरले दण्ड पठाउँदै हुनुहुन्छ। अनि अब्राहम त्यहाँ वास्तवमा परमेश्वरसँग बस्नुको कारण चाहिँ उसको कन्सर्न भनेको चाहिँ के भन्दाखेरि उनको भतिजा लोत त्यहाँनिर छन् र अब्राहम चाहँदैनन् कि उनको भतिजामाथि पनि त्यो दण्ड परोस्। र लोत धर्मी नै हो होइन, परमेश्वरको भय मान्ने व्यक्ति हो। यद्यपि उसको चुनाव गलत थियो, उसले सदोमलाई चुनेर गए, त्यो गलत डिसिजन हो। तर पनि त अब परमेश्वरको बोलावट अनुसार अब्राहमको साथमा लागेकोले गर्दाखेरि अब्राहमले यो चाहन्थ्यो कि म परमेश्वरसँग लोतको लागि प्रार्थना गर्नेछु। हालेलुया। अनि हामी पनि आज के गर्छौँ? मानिसहरूको लागि इन्टरसेड गर्ने गर्छौँ। अब्राहमले त्यही गर्दैछन् कि सम्पूर्ण रूपले सदोम र गमोरा नाश हुनु अगाडि त्यहाँ भएको धर्मी जन चाहिँ बाँच्नु पर्नेछ। तपाईँ बुझ्दै हुनुहुन्छ प्रकाशन? परमेश्वरले मण्डलीलाई सम्पूर्ण रूपमा महासङ्कटकालमा पर्न दिनुहुन्न भन्ने कुराको प्रकाशन यहाँ पनि पाउँछौँ। अब यो सबै नपढौँ, त्यहाँ तल हामी देख्छौँ अब्राहम र परमेश्वरको बिचमा अब त्यहाँ वार्तालाप हुन्छ। अब्राहमले भन्छ यदि त्यहाँ 50 जना धर्मीजन छन् भने के गर्नुहुन्छ? 50 जना पनि छन् भने के हुँदैन? म तिनीहरूको खातिर सबैलाई म बचाउने छु। तर त्यहाँ 50 जना छैन, 40 जना छैन, 30 जना छैन, इभन 10 जना पनि धर्मीजन पाइए भने सदोममा त्यो 10 जनाको खातिर पनि पृथ्वीलाई उहाँले छोडिदिन्छु भन्नुभयो, या त्यो सदोमलाई छोडिदिन्छु भन्नुभयो। तर त्यहाँ 10 जना पनि नभएकोले गर्दाखेरि अब अब्राहमको मुखै बन्द हुन्छ। त्यसपछि ऊ चुप लाग्छ। तर परमेश्वरले बुझिसक्नु भयो वास्तवमा यसले खोजेको के हो? उसको भतिजो त्यहाँबाट बाँच्नुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? अब यो पढौँ हामी उत्पत्ति 19 को 27 देखि पढौँ, त्यहाँनिर हामी देख्छौँ यो कुरालाई। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम र गोमोरा र बेसीका सबै जग्गाहरूतिर हेरे र त्यस ठाउँबाट भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। अनि यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनु भयो भनेको के हो? अब्राहम त सुरक्षित छ, तर अब्राहमको चिन्तालाई पनि उहाँले सम्झनु भयो। हालेलुया। त्यसमा परमेश्वर जान्नुहुन्छ हाम्रो चिन्ता के हो भनेर। हामी के कुराको लागि हामी मतलब चिन्तित छौँ, हामी कुन कुरालाई कन्सर्न गरेर प्रार्थना गर्छौँ। कतिचोटि हामीले मुख खोलेर त्यो कुरा भन्न नसके पनि हाम्रो हृदयको कुरा उहाँ जान्नुहुन्छ। अब्राहमले लोतलाई बचाउनुहोस् भनेर काहीँ पनि मुख खोलेर भन्न सकेको छैन, तर परमेश्वरले जानिसक्नु भएको छ अब्राहमको चिन्ता कि यसको भतिजो त्यहाँ छ, त्यसलाई बचाइनुपर्छ। त्यसकारण परमेश्वरले के गर्नुभयो लोतलाई? अनि तल लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। हालेलुया। अब यहाँबाट तपाईँ पाउनुहुन्छ त्यो रेभेलेसन है। धर्मीजन पुरा दण्डमा पर्दैनन्। धर्मीजनलाई परमेश्वरले सुरक्षित गरिसकेपछि मात्रै अनि उहाँको दण्ड, उहाँको कोप त्यहाँ प्रकट हुन्छ। उत्पत्ति 6 अध्यायमा पनि हामी त्यही नै देख्छौँ होइन। त्यहाँ नोआ र उनको परिवार मात्रै धर्मी थिए भनेको छ। उनीहरू जहाजभित्र नगइन्जेल पानी परेन। जब जहाजभित्र गए परमेश्वरले उनीहरूलाई सुरक्षित गर्नको लागि ढोका बाहिरबाट बन्द गरिदिनु भयो। त्यसपछि पानी पर्न सुरु हुन्छ र अरूमाथि दण्ड पर्दछ। त्यसकारण यहाँबाट हामीले यो कुरा सिक्न सक्छौँ, मण्डली चाहिँ पोस्ट ट्रिबुलेसन ऱ्याप्चरबाट जाँदैन, प्री ट्रिबुलेसन ऱ्याप्चरबाटै हामी जान्छौँ, अथवा महासङ्कटकाल भन्दा अगाडि हामी उठाइन्छौँ। हामी उठाइ लगिसकेपछि मात्रै यो पृथ्वीमा टोटल्ली ख्रिस्ट विरोधीको राज्य हुन्छ। अब अर्को कुरा ध्यान दिनुहोस्, शैतानले चाहिँ यो पृथ्वीलाई कहिले खत्तम पार्नलाई सोचिसकेको छ, प्रयास गरिरहेको छ। तर यो पृथ्वी अहिलेसम्म जीवित छ, यो पृथ्वी अहिलेसम्म चल्दै आएको छ। यस कारणले त्यो कारण चाहिँ यही हो कि मण्डली लगातार प्रार्थना गरिरहेको छ। अनि मण्डली र पवित्र आत्मा यो पृथ्वीमा प्रकाशन दिनको निम्ति चम्किरहेको छ। अब जब मण्डली र पवित्र आत्मा नै स्वर्ग उठाइ लगिसकेपछि त यहाँ त केही पनि आशा छैन, किनभने यहाँ त अँध्यारो मात्रै छ। त्यो अँध्यारो मात्र भइसकेपछि टोटल्ली
ख्रिस्ट विरोधीको शासन, एन्टी क्राइस्ट रुल त्यहाँ आउनेछ र शैतानले सबै कुरालाई हस्तक्षेप गर्नेछ। मानिलिनुहोस् 7 वर्षको समय चाहिँ टोटल्ली शैतानको हातमा नै हुनेछ। किनभने पवित्र आत्मा र मण्डली पृथ्वीमा हुँदैन। यो पृथ्वीबाट असल कुरा उठाइसकेपछि गलत कुरा मात्रै यहाँ भएकोले गर्दा त्यो गलत कुराले पृथ्वीलाई सर्वनाश गर्छ अनि त्यही गलत कुरामाथि प्रभुको दण्ड, उहाँको क्रोध दन्किनेछ। त्यसमा यो सबै कुराले हामीलाई यो बताउँदैछ कि हामी चाहिँ यो महासङ्कटकाललाई फेस गर्नु पर्दैन यदि हामी प्रभुसँग बलियो भएर जियौँ भने, यदि हामी प्रभुको आगमनमा उठाइ लगियौँ भने हामी महासङ्कटकालमा छोडिँदैनौँ। तर महासङ्कटकालमा छोडिन्छन् कोहरू? जोहरू तयार छैनन्, जोहरू आत्मिक रूपमा निदाएको अवस्थामा छन्। किनभने त्यहाँ लेखिएको छ नि, एउटै खाटमा सुतेको एकजना उठाइयो रे, अर्को छोडियो रे। हुन्छ नि त त्यस्तो पनि त परिवारमा। एउटा चाहिँ प्रभुको कुरा सुन्नै मन पर्दैन, क्रिस्चियन त हो तर प्रभुमा सम्बन्धै छैन, अर्को व्यक्ति बलियो छ। चाहे श्रीमान होस् या श्रीमती होस्, श्रीमतीले तानेर लान सक्दैन श्रीमानलाई स्वर्ग, न त श्रीमानले श्रीमतीलाई तानेर लान सक्छ, छोडिन्छ यदि तयार छैन भने। त्यसकारण तयार हुने काम चाहिँ हरेक व्यक्तिको इन्डिभिजुअल काम हो है। प्रत्येक व्यक्तिले आफैलाई तयार गर्नुपर्छ। प्रकाश 19को 9मा हामीले के पढ्यौँ? एकचोटि फेरि त्यो पद पढौँ। प्रकाश 19को 9 कति त्यहाँनिर एउटा शब्द चलाइएको छ, दुलही चाहिँ दुलहीले आफैलाई तयार पार्नुपर्छ भनेको छ है। त्यहाँनिर हेर्नुहोस् है, कति छ त्यो? हजुर पढौँ त्यसलाई। प्रकाश 19को 7 पद हामी पढ्नेछौँ। प्रकाश 19को 7 पद। हामी रमाऊ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थुमाका विवाहको दिन आएको छ। थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। हेर्नुहोस्, उहाँको दुलही स्वयं भन्ने शब्दलाई तपाईँ अन्डरलाइन गर्नु, स्वयं तयार भएकी छिन्। हामी सबै दुलही हो, दुलहीको साथी भएर कोही जान पाउँदैन। ख्रिस्टको दुलही नै हुनु पर्यो हामी, होइन? अब साथी भयो भने त भन्न पाउँथे म त साथी हो, अलिकति तयार नहुँदा पनि हुन्छ, दुलही पो सिँगारिने हो त म त दुलही होइन भन्न पाउँथे। प्रभुले दुलहीलाई लिन आउने, दुलहीको साथीलाई होइन। जन्तीलाई लानुहुन्न, जन्तीहरू सब छोडिन्छन्। त्यस कारण दुलहीको काम के हो? स्वयं तयार हुनु पर्यो। त्यसकारण त्यही कुरा हो, दुईजना सँगै सुतेको थियो रे, एउटा उठाइ लगियो रे, एउटा छोडियो रे। छोडिएको व्यक्तिलाई थाहै छैन, राति सुत्दा त सँगै थियो, बिहान उठ्दा छैन। यात्रा गर्दाखेरि सँगै यात्रा गरेको अर्को त्यहीँ गायब हुन्छ, थाहै छैन। दुइटै विश्वासी हो नि त्यहाँनिर। अब अविश्वासीको त कुरै यहाँ नगरौँ, ती त जाने नै छैनन्। तर विश्वासी भएर पनि आफूलाई तयार नगर्नेहरूको कुरा, पश्चाताप नगर्ने, साँचो पश्चाताप गरेर जीवन नजिउनेहरूको कुरा यहाँ गरिएको छ। तिनीहरू छोडिनेछन् र तिनीहरू पनि एक दिन कष्टमा पुग्नेछन्। तर तपाईँ र मेरो काम चाहिँ यही हो कि प्रभुको आगमन जुनसुकै बेला होस्, जहिले सुकै होस्, म तयार छु भन्ने अवस्थामा बस्नु नै हाम्रो निम्ति त्यसैमा भलाइ छ। र यसलाई हामीले भाका सारेर भोलि हुन्छ या यो काम पुरा होस् त्यसपछि म तयार हुन्छु भन्ने कुराहरू यसमा आउँदैन है। यो चाहिँ आज नै हो। त्यसकारण बाइबलले के भन्छ? मुक्तिको दिन आज नै हो, भोलि होइन, आज नै। टुडे इज द डे अफ साल्भेसन है। आज नै मुक्तिको दिन भनेको छ। आज हामी तयार छौँ कि छैनौँ? मेरो विचारमा अरू कुरामा हामी आज नजाउँ, किन लामो हुन्छ। आजलाई हामी यति नै राख्नेछौँ। सो आउनुहोस् हामी प्रार्थना गरौँ। हामीले आज मोटामोटी सिकेको कुरा चाहिँ प्रभुको आगमन हुँदाखेरि तपाईँ र म चाहिँ उठाइ लगिनको लागि तयार बसौँ। जसरी हामीले लुका 21मा पढ्यौँ, जब यी चिन्हहरू हुन्छन्, यी घटनाहरू घट्छन्, तब तिमीहरू खडा हो र माथितिर शिर उठाओ, उहाँ नजिकै हुनुहुन्छ। आज साँझको समयमा आउनुहोस् हामी हाम्रो हृदयलाई एकछिन हामी तलासौँ, हाम्रो सबै विचारहरूलाई हामी जाँच गरौँ, हाम्रो कार्यहरूलाई हामी जाँचौँ वचनको आधारमा।
हामीले आफैलाई जाँच्ने भनेको त्यो जाँच्ने कुराको मापदण्ड चाहिँ परमेश्वरको वचन नै हो। वचनको आधारमा जब हामी आफैलाई जाँच्छौँ, निहाल्छौँ, अनि मात्रै त्यसमा हामी शुद्ध ठहरिन्छौँ। हाम्रो आफ्नो अनुभवमा जाँचेर पनि हुँदैन प्रिय। हाम्रो अनुभवले हामीलाई धोका दिन सक्छ। या अघि मैले भने जस्तै अरूले हामीलाई जाँचिरहेको छ, हो तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ एकदमै ठिक व्यक्ति भनेको आधारमा पनि हुँदैन। अरूको प्रशंसा झुटो पनि हुनसक्छ। वास्तवमा अरूले हाम्रो भित्री कुरालाई जानेको हुँदैन। उनीहरूले जे बाहिर देख्यो त्यसको बढाइ गरेकोले गर्दाखेरि उनीहरूले तारिफ गरेको हुनसक्छ। वास्तवमा भित्र हामीले आफैलाई निहाल्न सकौँ। आज हामी के कुरालाई बढी प्रेम गर्ने व्यक्तिहरू बनिरहेका छौँ? कुन कुराको लालसामा हामी जिउँदैछौँ? के हाम्रो लालसा हाम्रो शरीरको उद्धार हो? जसरी पावलले भने, सृष्टि मात्र होइन तर हाम्रो शरीरले पनि त्यो कुराको निम्ति आर्तनाद गर्छ। कुन कुरा? प्रभुको आगमनमा हामी स्वर्गारोहण हुने कुराको, हाम्रो देहको उद्धार हुने कुराको। आज तपाईँको र मेरो लालसा, तपाईँको र मेरो भोग, हाम्रो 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 तृष्णा के कुरामा हामीले राखेका छौँ? के हामी भन्न सक्छौँ मेरो लागि सबैभन्दा प्यारो स्थान चाहिँ स्वर्ग नै हो? पृथ्वीमा जतिसुकै राम्रोभन्दा राम्रो कुरा मैले हासिल गरे तापनि त्यो मेरो लागि उत्तम छैन प्रभु। मेरो लागि उत्तम जग्गा चाहिँ तपाईँको स्थान हो। त्यसकारण त पावलले भन्दछ, म जिउनु ख्रिस्ट, मर्नु मेरो लागि लाभ। किनभने उनी यो कुरामा निश्चित छन् कि म यस पृथ्वीमा म मरेँ भने पनि त्यो मेरो लागि भलाइको लागि हुन्छ, किनभने मैले यो सबै कष्टबाट छुटकारा पाउँछु। प्रिय, जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन भने जस्तै आज हाम्रो मनलाई हामीले कुन कुरामा लगाउनको निम्ति हामी परिश्रम गर्दैछौँ? यदि हामी स्वर्गतिर मन लगाउनलाई हामी चाहन्छौँ भने हाम्रो परिश्रम स्वर्गको राज्यको निम्ति हुनुपर्दछ। पृथ्वीमा हामीले परिश्रम गरेर स्वर्गमा मन लगाउन सक्दैनौँ। परमेश्वरले लोतलाई त निकाल्नु भयो सदोम र गमोराबाट, तर उनको श्रीमती त्यहीँ नष्ट भइन्, किनभने उनको मन, जहाँ तिनको धन थियो त्यहाँ उनको मन गयो। उनी परमेश्वरको प्रतिज्ञालाई भन्दा, आफ्नो सुरक्षा भन्दा उनले कमाएको, उनले हासिल गरेको, सदोममा छोडेको त्यो धन दौलतमा उनले आँखा लगाइन्। उनको मन त्यतातिर लागेकोले गर्दा उनी बाटोमै नष्ट भइन्। तपाईँ र म बाटोमा नष्ट हुनको लागि बोलाइएकाहरू होइनौँ प्रिय। हामी गन्तव्यसम्म पुग्नको लागि बोलाइएका हौँ, अनि त्यो गन्तव्यसम्म पुग्नलाई हाम्रो मन माथिका कुराहरूमा लगाउन सकौँ, जहाँ ख्रिस्ट विराजमान हुनुहुन्छ। पृथ्वीको कुरा क्षणभरको लागि छ अनि यसले हामीलाई धोका दिनेछ प्रिय। यो शैतानको चाल हो, पृथ्वीको कुरामा हामीलाई फसाएर यसमा नै हामीलाई व्याप्त बनाउने शैतानको चाल हो। अब उपरान्त विश्वासीहरू शैतानको चालमा फस्ने छैनन्, तर शैतानको चालबाट, त्यसको षड्यन्त्रबाट, त्यसको योजनाबाट, चलाखीबाट आफूलाई निकालेर उनीहरू प्रतिज्ञा गरिएको कुरातर्फ आफ्नो आशा लगाएर त्यसमा उनीहरू जिउँदछन्, त्यसमा उनीहरू लागि पर्दछन्। तपाईँ र म त्यो कुरामा लागि पर्न सकौँ जुन कुराको लागि हामी बोलाइएका हौँ, जुन कुरासँग हाम्रो आशा जुडेको छ। पावलले भन्छ, यो हाम्रो महिमित आशा हो। स्वर्ग राज्यमा जानु हाम्रो महिमित आशा हो, अनि त्यसलाई हामी गुम्न नदिउँ, फितलो हुन नदिउँ। बरु प्रभुलाई भनौँ, यदि मलाई रोक्ने कुनै पनि कुराहरू, कुनै पनि तत्त्वहरू छन् जुन कुराले मलाई मेरो आशासम्म पुग्नदेखि रोक्दैछ भने म त्यो कुराहरूलाई छोड्न तयार छु, म त्यो कुरालाई फोहोर मैला तुल्य गन्न म तयार छु भनेर आज बेलुकी हामी प्रार्थना गरौँ प्रभुसँग। हामी कसरी आफूलाई जाँच्ने? यिनै कुराहरूबाट हामी जाँच्न सक्छौँ। मेरो मन के कुरामा अडिएको छ, म के कुरामा लाग्दैछु। आज साँझको समयमा प्रभु हाम्रो बीचमा बोल्दै हुनुहुन्छ। यो आखिरी समयमा तिम्रो लागि धेरै गाह्रो हुनेछ, तिम्रो लागि धेरै चुनौतीहरू आउनेछ, तिम्रो माइन्डलाई डाइभर्ट गर्ने धेरै कुराहरू यो संसारमा तिमीले देख्नेछौ, तर तिमी चाहिँ के कुरामा आफ्नो माइन्डलाई तिमीले लगाउने, तिम्रो हातमा त्यो डिसिजन छ। शैतानले तपाईँलाई जबरजस्ती संसारको कुरामा फसाउन सक्दैन।
तपाईँ यदि फस्न चाहनु भएन भने शैतानले तपाईँलाई फसाउन सक्ने छैन। आज तपाईँले आफूलाई जाँच्नुहोस् प्रिय, के प्रभुको आगमन आज हुन्छ भने म उठाइ लगिनको लागि तयार छु। र हामी सधैँभरि यो कुरामा जिउन सकौँ, प्रभुको आगमन आज हुन्छ भन्ने सोचमा हामी जिउन सकौँ, ताकि आफूलाई हामी हरेक समयको लागि तयार गर्न सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ आज साँझको समयमा